ओके, अब हामी सेन्टेन्स भेराइटिज पढौँ है त। अहिले हामीले माथि के पढ्यौँ त? फ्रेज भनेको के हो, क्लज भनेको के हो, सब्जेक्ट भनेको के हो, प्रेडिकेट भनेको के हो, एउटा सेन्टेन्स हुन के लाग्छ, के चाहिन्छ भनेर हामीले पढ्यौँ। त्यो चाहिँ थियो सेन्टेन्स इलिमेन्टमा। अब आयो हाम्रो पालो सेन्टेन्स भेराइटिजको है त। अब भेराइटी अफ सेन्टेन्स के हुन्छ त भन्ने कुरा गरौँ। सो फर्स्टमा छ सिम्पल सेन्टेन्स। सिम्पल सेन्टेन्स भनेको के हो त हेरौँ। सो has one independent clause. सिम्पल सेन्टेन्समा हेर्नुहोस् है त। has one अलिकति ठुलो पारौँ। ओके, has one independent clause. एउटा इन्डिपेन्डेन्ट क्लज हुन्छ र यु नो इन्डिपेन्डेन्ट क्लज भनेको के हो भनेर, जसको जो छुट्टै एक्लै रहे पनि त्यसको चाहिँ आइडिया आउँछ। एउटा यो चाहिँ कम्प्लिट सेन्टेन्सको रूपमा प्रयोग हुन्छ भनेदेखि यो इन्डिपेन्डेन्ट क्लज भयो। कन्टेन्स सिंगल सब्जेक्ट एन्ड अ सिंगल प्रेडिकेट। एउटा सिंगल सब्जेक्ट हुन्छ र सिंगल प्रेडिकेट हुन्छ है। प्रेडिकेट भनेको थाहा भइसक्यो हैन, वर्ब अर वर्ब क्लज भनेर। त्यसपछि मे हैव कम्पाउन्ड सब्जेक्ट हैन, सब्जेक्ट कम्पाउन्ड पनि हुन सक्छ तर सिंगुलर सब्जेक्ट नै हुन्छ। जस्तै एकदमै सिम्पल छ, राम रिड्स नोभल। एउटा सब्जेक्ट, एउटा प्रेडिकेट, देन अब्जेक्ट। राम एन्ड सीता, यो चाहिँ के भयो त? कम्पाउन्ड सब्जेक्ट भयो। राम एन्ड सीता रिड एन्ड इन्जोय नोभल, यो चाहिँ के भयो? क्लज भयो। रिड एन्ड इन्जोय नोभल, सरी प्रेडिकेट भयो है। सो थर्ड, सीता सावर्ड एन्ड ड्रेस्ड। सीता भनेको के हो त? सब्जेक्ट, सावर्ड ड्रेस्ड भनेको प्रेडिकेट भयो है। यो चाहिँ सिम्पल सेन्टेन्स भयो। सो सिम्पल सेन्टेन्समा के हुन्छ त? एउटा इन्डिपेन्डेन्ट क्लज हुन्छ, एउटा सिंगल थट हुन्छ, एउटा कम्प्लिट थट हुन्छ र के हुन्छ त? एउटा सब्जेक्ट हुन्छ र प्रेडिकेट हुन्छ। द्याट्स इट, सकियो। एकदमै सजिलो छ यो हाम्रो कम्पाउन्ड सेन्टेन्स है त। सरी, सिम्पल सेन्टेन्स। अब हेरौँ कम्पाउन्ड सेन्टेन्स है। कम्पाउन्ड सेन्टेन्स पनि सजिलो छ। ओके, कम्पाउन्ड सेन्टेन्समा टु इन्डिपेन्डेन्ट क्लज, दुईटा इन्डिपेन्डेन्ट क्लज हुन्छ है। अब त हामीलाई थाहा भइसक्यो इन्डिपेन्डेन्ट क्लज भनेको के हो भनेर। सो बेसिकल्ली भन्दाखेरि इट कन्टेन्स टु सिम्पल सेन्टेन्स। यसमा दुईटा सिम्पल सेन्टेन्सहरू हुन्छ भने हुन्छ। अब यसलाई केले जोडेको हुन्छ त? कन्जङ्सन, जुन संयोजक भनिन्छ, कन्जङ्सन के हुन्छ त? फ्यान बोइज। सो फ्यान बोइज भनेको चाहिँ यहाँ छोटो गरी चाहिँ भनेको है। सो एफ भनेको फर, एन्ड, नर, बट, अर, येट, सो है। फ्यान बोइज भनेर हैन, सम्झिनको लागि सजिलो हुने भएकोले फ्यान बोइज भनेको। यसको फुल फर्म के हो त? फर, एन्ड, नर, बट, अर, येट, सो। यस्तै गरी अर्को के छ त? कन्जङ्सन एडभर्ब छ। सो कन्जङ्सन एडभर्ब चाहिँ यो चाहिँ अलिकति तपाईले ख्याल गर्नुपर्ने हुन्छ। हाउएभर, इन्डिड, इन्स्टेड, देयरफोर, मोरेभर, लाइकवाइज, कन्सिक्वेन्टली, यो चाहिँ कन्जङ्सन एडभर्ब भयो। र अर्को भनेको सेमिकोलन पनि आएको हुन्छ। सो यो तीनटा कुरा चाहिँ तपाईले नोट गर्नु पर्यो है त। ओके, अब यो कम्पाउन्ड सेन्टेन्समा तीन खालको प्याटर्नमा आएको हुन्छ कम्पाउन्ड सेन्टेन्स। एउटा भनेको इन्डिपेन्डेन्ट क्लज, मैले आइसी लेखेँ। इन्डिपेन्डेन्ट क्लज, कोअर्डिनेट कन्जङ्सन। कोअर्डिनेट कन्जङ्सन भनेको अघिको फ्यान बोइज भनेर भनेको हो, फ्यान बोइज। र अर्को एउटा इन्डिपेन्डेन्ट क्लज। सो इन्डिपेन्डेन्ट क्लज कमा फ्यान बोइज इन्डिपेन्डेन्ट क्लज आयो भने कम्पाउन्ड सेन्टेन्स। यस्तै गरी इन्डिपेन्डेन्ट क्लज, सेमिकोलन, इन्डिपेन्डेन्ट क्लज, इन्डिपेन्डेन्ट क्लज, सेमिकोलन, कन्जङ्टिभ एडभर्ब, कमा इन्डिपेन्डेन्ट क्लज है। यो तीनटा तपाईले प्याटर्न चाहिँ थाहा पाउनु पर्यो। ओके, फेरि एकचोटि रिपिट गरौँ। एउटा कम्पाउन्ड सेन्टेन्स हुनको लागि के हुनु पर्दो रहेछ त? मैले यहाँ साइडमा लेखेँ है त। ए, बी, सी, के कुरा भयो भने एउटा कम्पाउन्ड सेन्टेन्स हुँदो रहेछ त? भन्नुस् त। फर्स्टमा फ्यान बोइजको कुरा छ, फ्यान बोइज। अर्को भनेको सेमिकोलन, अर्को भनेको कन्जङ्टिभ एडभर्ब। कन्जङ्टिभ एडभर्ब र दुई एउटा इन्डिपेन्डेन्ट क्लज त हुनै पर्यो भन्ने कुरा छ है त। अब यहाँनिर हाम्रो
एक्जाम्पल हेरौँ फर्स्टमा हेर्नुस् टम रिड्स नोभल बट ज्याक रिड्स कमिक्स अब इन्डिपेन्डेन्ट क्लजलाई छुटौँ टम रिड्स नोभल मात्रै भन्दाखेरि यसको एउटा छुट्टै मिनिङ छ यो एक्लै बस्न सक्छ एउटा कम्प्लिट थट छ यस्तै गरी पछाडि ज्याक रिड्स कमिक यो पनि छुट्टै एउटा स्ट्यान्ड अलोन छ दुईटा इन्डिपेन्डेन्ट क्लज छ केले जोडेको छ त फ्यान बोइजले जोडेको छ बी हैन फ्यान बोइजको बी को बट र कमा छ भनेपछि यो के भयो त कम्पाउन्ड भयो कम्पाउन्ड सेन्टेन्स भयो एकदमै सजिलो छ ल अब सेकेन्डमा हेरौँ टम रिड्स नोभल सेमिकोलन हाउएभर ज्याक रिड्स कमिक्स यसमा पनि दुईटा इन्डिपेन्डेन्ट क्लज भयो टम रिड्स नोभल र ज्याक रिड्स कमिक केले जोडेको छ त सेमिकोलन छ त्यसपछि कन्जङ्सन एडभर्ब छ सो यो पनि के भयो त कम्पाउन्ड भयो थर्ड वान टम रिड्स नोभल्स सेमिकोलन हिज फ्रेन्ड रिड्स कमिक सो इन्डिपेन्डेन्ट क्लज सेमिकोलन इन्डिपेन्डेन्ट क्लज मात्रै भयो भने पनि के त कम्पाउन्ड सेन्टेन्स भयो ठिक छ एकचोटि फेरि रिपिट गरौँ कम्पाउन्ड सेन्टेन्स हुनको लागि दुईटा इन्डिपेन्डेन्ट क्लज चाहियो र इन्डिपेन्डेन्ट क्लज दुईटा भएपछि अब हाम्रो कन्डिसन मिट हुनु पर्यो एउटा कन्डिसन भनेको फ्यान बोइजले जोडेको हुनु पर्यो अर्को कन्डिसन भनेको सेमिकोलनले जोडेको हुनु पर्यो अर्को कन्डिसन भनेको सेमिकोलन र कन्जङ्सन एडभर्बले जोडेको हुनु पर्यो र कन्जङ्सन एडभर्ब भनेको हाउएभर कन्सिक्वेन्टली देयरफोर मैले भनिसकेँ है त अब हेरौँ नेक्स्ट अब कम्पाउन्ड भयो अब कम्प्लेक्स हेरौँ है त के थोरै मैले जुम इन गरेँ ओके अब कम्प्लेक्समा जाउँ सो कम्प्लेक्स सेन्टेन्समा के हुँदो रहेछ पहिला डिस्कस गरौँ ह्याज वान अर मोर डिपेन्डेन्ट क्लज जोइन टु एन इन्डिपेन्डेन्ट क्लज एकचोटि फेरि डिस्कस गरौँ डिपेन्डेन्ट क्लज र इन्डिपेन्डेन्ट क्लजको बारेमा डिपेन्डेन्ट क्लज भनेको जसको एउटा मिनिङ हुँदैन एउटा कम्प्लिट आइडिया दिएको हुँदैन इन्डिपेन्डेन्ट क्लजले कम्प्लिट आइडिया दिएको हुन्छ एउटा कम्प्लिट थट हुन्छ हैन यो चाहिँ एउटा सेन्टेन्स नै हो सो कम्प्लेक्स सेन्टेन्समा के हुँदो रहेछ भन्दाखेरि डिपेन्डेन्ट क्लज इन्डिपेन्डेन्ट क्लजमा जोडिएको हुँदो रहेछ सो डिपेन्डेन्ट क्लज इन्डिपेन्डेन्ट क्लजमा जोडिएको हुँदो रहेछ अब केले जोडेको हुन्छ त भन्दाखेरि सबअर्डिनेटिङ कन्जङ्सनले जोडेको हुन्छ जस्तै आफ्टर एज बिकज सिन्स अल्दो वेन अब यो कम्प्लेक्स सेन्टेन्स हो कि होइन भनेर हामीले चाहिँ पत्ता लगाउनको लागि एकदमै सजिलो आइडिया के छ त भन्दाखेरि सर्च फर सबअर्डिनेट कन्जङ्सन टु डिटरमाइन कम्प्लेक्स सेन्टेन्स यदि त्यो सेन्टेन्सलाई सबअर्डिनेटिङ कन्जङ्सन जस्तै अल्दो सिन्स बिकज वेन इफ ले जोडेको हुन्छ तब त्यो चाहिँ कम्प्लेक्स सेन्टेन्स हुन्छ र कम्प्लेक्स सेन्टेन्सको अर्को एउटा रिक्वायरमेन्ट के हो त भन्दाखेरि डिपेन्डेन्ट क्लज इन्डिपेन्डेन्ट क्लजसँग आएको हुन्छ जस्तै एक्जाम्पल हेरौँ है त यहाँ अल्दो टम रिड्स नोभल ज्याक रिड्स कमिक्स अब हामीले यतिलाई मात्रै हेरौँ न अल्दो टम रिड्स नोभल्स भनेपछि यसमा एउटा कम्प्लिट आइडिया छैन होला टम रिड्स नोभल भनेको भने एउटा कम्प्लिट आइडिया हुन्थ्यो तर अल्दो पनि आइसकेपछि पछाडि केही त हुन्छ भनेर यसले माग्छ क्या सो यो चाहिँ के भयो त डिपेन्डेन्ट क्लज भयो यो भनेको इन्डिपेन्डेन्ट क्लज भयो सो डिपेन्डेन्ट क्लज छ इन्डिपेन्डेन्ट क्लज छ अगाडि सबअर्डिनेटिङ कन्जङ्सन छ सो दिस इज व्हाट अ कम्प्लेक्स सेन्टेन्स यस्तै गरी ज्याक रिड्स कमिक अल्दो टम रिड्स नोभल्स सो अल्दोले जोडेको छ माथि मैले भनेको छु सर्च फर सबअर्डिनेट कन्जङ्सन भनेर अब सबअर्डिनेट कन्जङ्सन भनेको के हो भनेर थाहा पाउनु पर्यो है त ओके ज्याक हु रिड्स कमिक्स रियरली रिड्स नोभल्स भनेर छ सो यहाँनेरि इन्डिपेन्डेन्ट क्लज डिपेन्डेन्ट क्लज अब यहाँनेरि के भएको छ त भन्दाखेरि सो यहाँनेरि हेर्नुस् है यसलाई मैले फेरि तपाईले बुझाउन चाहे सो यहाँनेरि ज्याक हु रिड्स कमिक्स रियरली रिड्स नोभल भनेर छ सो यसको इन्डिपेन्डेन्ट क्लज र डिपेन्डेन्ट क्लज कसरी छुट्याउने त भन्दाखेरि ज्याक रियरली रिड्स नोभल यो हु रिड्स कमिक चाहिँ यसलाई चाहिँ नन इसेन्सियल डिपेन्डेन्ट क्लज भन्छ है त यो चाहिँ डिपेन्डेन्ट क्लज भयो तर ज्याक
रियरली रिड्स नोभल एकैचोटि चाहिँ इन्डिपेन्डेन्ट क्लज भयो। सो दुईटा छ, एउटा डिपेन्डेन्ट एउटा इन्डिपेन्डेन्ट भनेदेखि यो के हो त कम्प्लेक्स सेन्टेन्स हो है, यो कुरा छ। सो ठिक छ, कम्प्लेक्स भनेको एउटा डिपेन्डेन्ट आउने भयो, अर्को इन्डिपेन्डेन्ट आउने भयो र अर्को सबअर्डिनेटिङ कन्जङ्सन आफ्टर एज बिकज इफ सिन्स अल्दो व्हेन भनेर छ। र अर्को हाम्रो लास्टमा छ कम्पाउन्ड कम्प्लेक्स भनेर है, त्यसको बारेमा पनि हेरौँ। कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स भनेर यो चाहिँ सजिलो छ। सो अब कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्समा के हुन्छ त भन्दाखेरि इट कन्टेन्स एट लिस्ट 2 इन्डिपेन्डेन्ट क्लजेस एन्ड 1 डिपेन्डेन्ट क्लज। 2 इन्डिपेन्डेन्ट क्लज 1 डिपेन्डेन्ट क्लज, मैले आइसी र डिसी लेखेँ है त। र यो सेन्टेन्सहरू युजल्ली लामो हुन्छ। जस्तै एक्जाम्पल दिन्छु म, अल्दो this team project is completed, soon we will begin work on another. However, it will be less challenging. यो चाहिँ के भयो त कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स भयो है। ओके, अब यो छ हाम्रो भेराइटिज अफ सेन्टेन्स है। अब तपाईले मोडल क्वेसन हेर्नुभयो भनेदेखि यही भेराइटी अफ सेन्टेन्सबाट धेरै क्वेसनहरू सोधेको छ है। कम्पाउन्ड सेन्टेन्स लेख्नको लागि, कम्प्लेक्स सेन्टेन्स लेख्नको लागि धेरै क्वेसनहरू सोधेको छ। ओके, अब थाहा पाउनु पर्यो तपाईले के त, एकचोटि मैले फेरि रिपिट गरेँ है त। सो यो चाहिँ अलिकति कन्फ्युजिङ लाग्छ धेरैलाई, तर गाह्रो छैन, सिम्पल कम्पाउन्ड र कम्प्लेक्स। सो सिम्पलमा के हुन्छ त भन्दाखेरि यो चाहिँ एउटा इन्डिपेन्डेन्ट क्लज नै भनेर मानौँ न हैन। सो यसमा एउटा सब्जेक्ट हुन्छ र प्रेडिकेट हुन्छ। अब सब्जेक्ट चाहिँ कम्पाउन्ड सब्जेक्ट पनि हुन सक्छ भनेर पनि भइसक्यो कुरा हैन। राम एन्ड सीता भनेको कम्पाउन्ड सब्जेक्ट भयो। यस्तै गरी कम्पाउन्ड सेन्टेन्समा के हुन्छ त भन्दाखेरि हामीले तीनटा प्याटर्न पढ्यौं हैन, जुन चाहिँ सेमिकोलनको, फ्यान बोइजको र कन्जङ्क्टिभ एडभर्बको। अब यसमा दुईटा इन्डिपेन्डेन्ट क्लज हुन्छ, दुईटा इन्डिपेन्डेन्ट क्लज हुनै पर्यो। त्यसपछि भनेको अर्को रिक्वायरमेन्ट भनेको के हो त, यसलाई सेमिकोलनले जोडेको हुन्छ, अर्को भनेको फ्यान बोइज, अर्को भनेको कन्जङ्क्टिभ एडभर्बले जोडेको हुन्छ। ठिक छ, ठिक छ। अब कम्प्लेक्स सेन्टेन्समा के हुन्छ भन्दाखेरि डिपेन्डेन्ट क्लज इन्डिपेन्डेन्ट क्लजसँग जोडेको हुन्छ। र अब यसमा के हुन्छ त कम्प्लेक्स सेन्टेन्समा भन्दाखेरि अल्दो, सिन्स, वेन, इफ ले जोडेको हुन्छ भनेर भन्ने सजिलो छ है। ओके, यो कुरा भयो। अब हामी यसको थोरै एक्सरसाइज गरौँ है त। यसमा चाहिँ कम्पाउन्ड सेन्टेन्स हैन, यो भेराइटिज अफ सेन्टेन्स चाहिँ कसरी हामीले अहिले पढेको हिसाबमा चाहिँ डिस्टिङ्ग्विस गर्ने भनेर हामी यसको एक्सरसाइज हेर्छौँ।